मुलुक सञ्चालन गर्ने राजनीतिक दलहरूका क्रियाकलापले उनीहरूप्रति जनताको विश्वास गुम्दै गएको छ। सत्तामुखी राजनीतिमा केन्द्रित भएका दलहरूले जनताका समस्यालाई बेलैमा सम्बोधन गर्न नसक्दा सबैलाई चिन्ता लाग्नु स्वाभाविकै हो। मुलुकको वर्तमान अवस्थाप्रति सर्वसाधारण मात्र होइन, पूर्व राजाका परिवारका सदस्यहरूले पनि चासो व्यक्त गर्न थालेका छन्। एक रिपोर्ट। सर्वत्र मुलुकको अवस्थाप्रति चासो व्यक्त भइरहँदा पूर्व राजपरिवारका सदस्यबाट समेत चासो व्यक्त हुन थालेको छ। राजपरिवारको चासोलाई विभिन्न कोणबाट विश्लेषण गर्नेहरू पनि छन्, तर सत्य कुरा मुलुकको अवस्था बिग्रेको भन्ने नै हो। शान्तिपूर्वक बस्न पाउनुपर्ने आम नागरिकको चाहना हो। पूर्व युवराज्ञी हिमानी शाहबाट पनि आम नागरिकले जस्तै शान्तिपूर्वक बाँच्न पाउनुपर्ने इच्छा व्यक्त भयो। नेपाललाई शान्ति होस्, सबैजना सुखी भएर बाँच्न पाउनु। यहाँ कुनै समारोह थिएन, थियो त पशुपतिनाथ मन्दिरको परिसर। हिन्दू नारीहरूकै शैलीमा पशुपति मन्दिर परिसरमा देखिनुभएकी पूर्व युवराज्ञी हिमानी शाहबाट आफू हिन्दू नारी भएकोले मन्दिरको दर्शन गर्न आएको कुरा व्यक्त भयो। विगतमा राजतन्त्र हुँदा राजपरिवारका सदस्यलाई हिन्दू धर्मको संरक्षकको रूपमा चित्रित गरिएको थियो। अहिले मुलुक धर्मनिरपेक्ष छ। हिन्दू राज्यको पक्षमा विभिन्न गतिविधिहरू पनि हुँदै आएका छन्। श्रावणको अन्तिम सोमबारको अवसरमा पशुपति पुग्नुभएकी पूर्व युवराज्ञी हिमानीबाट भने सबै धर्म आफ्नो लागि उत्तिकै महत्त्वपूर्ण र सम्मानित रहेको धारणा व्यक्त भयो। सबै धर्म एकै मान्छे, सबैको भित्र विश्वास हुन्छ एउटा धर्मको, त्यो सबै एउटै हो। केही समय अघि पूर्व युवराज पारस बारा जिल्लाको एक कार्यक्रममा जाने सिलसिलामा पनि यसै गरी नै देशको अवस्थाप्रति आफ्नो चासो व्यक्त भएको थियो र सोमबारको पूर्व युवराज्ञी हिमानीको अभिव्यक्ति पूर्व राजपरिवारका सदस्य मध्येको पछिल्लो अभिव्यक्ति हो। सामान्य नागरिक भएर रहँदा अझै सहज महसुस भएको बताउँदै पूर्व युवराज्ञीको हातबाट पशुपतिमा रहेका वृद्धाश्रमका 200 भन्दा बढी वृद्धालाई खानेकुरा वितरण गरिएको थियो। मुलुकको चिन्ता सबैलाई हुन्छ, आफ्नो भविष्यप्रति सबै चिन्तित छन्। यस क्रममा पूर्व राजपरिवारका सदस्यहरू पनि चिन्तित हुने नै भए। समग्रको यो चिन्तालाई सरकार र दलहरूले सम्बोधन गर्नुपर्दछ, नत्र जनता चुप लागेर बस्ने छैनन्।